नमस्कार, यो आवाज, यो प्रस्तुति अनि यो शैली म नवीन गुरुङ मिलन ट्रस्टकी अध्यक्ष हुनुहुन्छ यतिखेर। मोदी गाउँपालिका वडा नम्बर 5 साविकको बाजुङ गाउँ विकास समिति वडा नम्बर 6 फलहानेका पूर्व अध्यक्ष वडा अध्यक्ष स्वर्गीय नरबहादुर गुरुङकी श्रीमती तथा वरिष्ठ समाजसेवी जो हाल हङकङमा हुनुहुन्छ र हङकङमा रहे तापनि उहाँले आफ्नो गाउँ र देशका लागि धेरैभन्दा धेरै सहयोग गर्नुभएको छ। दुर्गा मिलन घोताने गुरुङ ती आमा सामाजिक व्यक्तित्व आदरणीय सावित्री गुरुङ हामीसँग हुनुहुन्छ। आमा, म यो एउटा भिडियो बनाउँदैछु, यो भिडियोमा तपाईँलाई स्वागत गर्छु है। पहिले चाहिँ बुवाबाट सुरु गरौँ है। बुवा वडा अध्यक्ष हुनुहुँदो रहेछ है पहिलेको? हजुर। ए, अनि धेरै गाउँको निम्ति धेरै गर्नुभएको रहेछ उहाँले सामाजिक काम। के गर्नुहुन्थ्यो तपाईँलाई थाहा भएअनुसार, थाहा भएसम्म के गर्नुहुन्थ्यो? मैले थाहा भएको त अब स्कुल ल्याउनु भयो, हाई स्कुल, त्यहाँ त्यहाँपछि यहाँको यो चापाको अहिलेको स्कुल ल्याउनु भयो। ए हजुर। आफै बनाएको त्यो स्कुल यहाँ हाम्रै हो। त्यो बेला त पञ्चायतकालीन अवस्था थियो होइन? त्यो बेला त तपाईँहरूलाई पढ्नुमा पनि रोक रहेछ होइन? के भोग्नु भयो? हामीले त त्यो बेलामा त पढाउनु त हामीलाई त आमा बाबुले नपढाउने, आमाहरूले है घरबाटै बाहिर हेर्नु लाउने। ए अनि त्यस्तो बेला चाहिँ बुवालाई कसरी चाहिँ स्कुल ल्याऊँ भन्ने लाग्यो तपाईँलाई? केही त्यस्तो कुराकानी पछि हो बाले स्कुल ल्याएको त, पहिला हामीले बाहिर हेर्थ्यो कि लाउने भयो बिचमा। त्यहाँ बिचमा भर्ती हुनुभयो, त्यहाँ आउनुभयो, आएपछि बिहा गऱ्यो, बिहा गरेपछि अब फेरि हामी नि विदेश गयो। ए अनि विदेश कहाँ कहाँ घुम्नुभयो? हामी त पहिलो हङकङै गइयो तानिकेममा। ए हजुर। अनि पछि बर्नियो गइयो। हजुर, ब्रुनाई। हजुर, बर्नियो। फेरि बर्नियोबाट दुई वर्ष बसेर फर्केर हङकङ कुइसिल क्याम्पमा आयो। ए त्यहाँ बस्यो। हजुर। त्यहाँबाट यहाँ घर आयो पोखरामा है, बाजुङमा घरै आयो, बाजुङमा पोखरा घर थिएन पछि भन्दा। त्यो बेला तपाईँहरूले चाहिँ अनि स्कुल ल्याउनु भयो है? त्यो पछि स्कुल ल्याउनु भयो। किन, के सोचले ल्याउनु भयो तपाईँलाई, त्यो केही थाहा छ त्यसबारे? स्कुल त अब गाउँमा चाहिन्छ भनेर अनि त्यसो भन्नुभयो। अनि हामी पढ्नु पाएनौँ, अब हाम्रो पुस्ताले चाहिँ पढोस्। ए अनि मठ मन्दिरमा पनि निकै सहयोग गर्नुभएको रहेछ होइन? हजुर, मन्दिरमा त जहाँ पनि मन जाने है, धार्मिक हुनुहुँदो रहेछ। वडा अध्यक्ष पनि उहाँले जित्नु भएछ है? जितेको वडा अध्यक्ष नभयो है भनेको त झन् छिट सबैले फुलको माला खाता लाएर आइरह्यो। नहोस् भनेको झन् तपाईँले चाहिँ किन नहोस् भन्नुभएको? त्यो त नि घर बच्चाहरू नि काम गर्नुपर्छ, खेती धेरै, ए त्यो भएर हिँड्न पर्छ। खालि समाजको लागि हिँडेको हिँडै गर्नुहुँदो रहेछ बुवा। अनि त्यही भएर ठ्याक्कै बुवा जस्तै हुनुभएछ तपाईँको छोरा है? बुवाको पछि छोराले गरेबेसरी त एउटा मात्रै छोरा, एउटा मात्रै। कस्तो हुनुहुन्थ्यो दुर्गा दाई यो बालककालमा? राम्रै थियो बालक बाबु त, सानैदेखि समाजसेवा गर्ने उहाँ त्यस्तो मनकारी। कोही मान्छे उहाँ खाना नपाए नि उसले लगेर लो के छ भने खाऊ भनेर दिएर हिँड्ने, लिएको सामान पनि दिन्थ्यो र हाम्रो बाबु त्यस्तो ठुलो मनको थियो। बाउको ऊ चाहिँ सर्लक्क बसेछ होइन? अनि त्यसो गर्दै दिन्थ्यो, त्यस्तो दानिलो थियो बाबु। ए अनि छोरीहरू चाहिँ 6 भन्नुभयो है, उहाँहरू कहाँ कहाँ हुनुहुन्छ? छोरीहरू एउटा पोखरा छ, हजुर, एउटा बागलुङ, ए 3 हङकङ, ए एउटा अमेरिका। ए छोरी नानीहरू सबै। तपाईँले तपाईँ वा बुवाले भन्नुहुन्थ्यो कि मिलन दाईलाई उहाँ आफैले गर्नुहुन्थ्यो यस्तो सामाजिक कामहरू? हामीले भनेको होइन, बाबुले आफै गर्ने है। अनि यसो गर्नुपर्छ बाबु भन्ने थिएन, आफै जान्ने हो त्यो त हाम्रो है, आफै जान्ने। के
खास के थियो त्यस्तो उहाँमा त्यो सामाजिक काम गरौँ भन्ने भावना आउँथ्यो? बाउकै खुन सर्लक्क सरेको हो कि वा त्यस्तो केही गाउँमा त्यस्तो गरिबी देख्नु भएर गाउँमा केही नभएको देख्नु भएर त्यस्तो भएको हो कि के लाग्छ तपाईँलाई? अब भनौँ न, बाबुकै देखेर बाबु कोही सबैले त्यसरी शिक्षण गरे, बाबुबाट नि बाबुबाट नि आयो। बाबुले नि ठाउँ ठाउँमा जग्गा गरिदिए थियो अनि बाबुले त्योभन्दा बढी गरेका बाबु है छोराले छोराले तपाईँ तपाईँको श्रीमानसँग त्यति नै खुसी हुनुहुन्थ्यो, अझ छोराले त्योभन्दा बढी खुसी बढी गरी झन् बढी छोराले। तपाईँ भाग्यमानी हुँदो रहेछ है? म भाग्यमानी भयो। कति खुसी लाग्छ श्रीमानले गरे गर्नुभयो त्यसपछि छोरा त्यही बाटोमा पछ्याइरहनु भएको छ, तपाईँलाई कतिको खुसी लाग्छ? मलाई त धेरै धेरै खुसी छ बाबु, हामी छोराले ठाउँ ठाउँमा गरेपछि त खुसी। त्यो त भगवानै मान्नु हुँदो रहेछ गाउँले है? त्यही भगवानै सरिकेको छ छोरा। धेरै ठाउँ गर्नुभयो, पूर्वमा पनि गर्नुभएको रहेछ, मेरै गाउँमा पनि। मलाई त त्यति त कहाँ कहाँ गर्नुहुन्छ थाहा छैन है? छोरा एकदम हजुर बाबुले अब भित्रभित्र अब उसको उहाँ छ गरे अनि गर्छ होला, मैले त कोही कोही मात्र थाहा पाउँछु क्या। छोराले त्यस्तो अथाह सम्पत्ति समाजको लागि दिइरहनु हुँदा अनि तपाईँलाई लोभ लाग्दैन, यो नगर न हो यो सम्हाल्नुपर्छ राख भन्नु लाग्दैन? मलाई कहिले नि भन्दैन बाबु, हो उसले कमाएको उनको खुसी है। अब जे गरे गरेर हामीलाई पुग्छ छ छ, अब उस उसले कमाएको उसले जहाँ दिन्छु भने नि दियोस्, हामी त धेरै के छ र होइन सबभन्दा ठुलो त खुसी हो नि त होइन? खुसी छ हामी त उसको कमाइ उसको जे गरे। हिजो म बाटोमा आउँदै थिएँ क्या, एकजनाले भन्नुभयो यो समयमा जो चाहिँ पैसा पैसा भनेर मान्छेहरू मरिमेटेर लाग्छ नि त, यो समयमा एक रुपियाँ दुई रुपियाँ एक हजार दुई हजारको लागि पनि मान्छे लोभिने छ, तर दुर्गा दाईले चाहिँ पुरा सहयोग लाख लाख रुपियाँ सहयोग गर्नुहुँदो रहेछ, अनि यस्तो मान्छे त पाउनु गाह्रै हुन्छ भन्नु हुँदै थियो क्या गाडीमा आउँदाखेरि। बेला बेलामा कसै कतैबाट सुन्नुहुन्छ दुर्गा दाईले यसो गर्यो उसो गर्यो भन्ने तपाईँलाई सुन्नुहुन्छ कि कसरी थाहा पाउनुहुन्छ? राम्रो काम हजुर दाईको कामहरू अब गएमा अब बाबुको प्रमाणपत्र थाप्न मै जान्छु होइन, ठाउँ ठाउँमा सबैले दुर्गे दाई जस्तो राम्रो दुर्गे दाई जस्तो यस्तो छोरा पाउने आमा साह्रै भाग्यमानी भनेको छ मलाई मन्तरीहरूले भन्नुभएको छ। अनि त्यो सुन्दा तपाईँलाई कस्तो लाग्छ? मलाई धेरै खुसी लाग्यो नि जान, अब धेरै खुसी लाग्यो मलाई। कहीँ कतै तपाईँको आँसु झरेको छ खुसीको आँसु? खुसी लागेर रुनु मन लाग्थ्यो है। एउटा छोरा जन्माउनु भयो, त्यो छोरा पनि भगवानै जस्तो अद्भुत हुनुहुँदो रहेछ होइन? तपाईँकै पोखरा तपाईँकै पश्चिमको मान्छे त हुनु नै हुन्छ, हामी धरानबाट पनि आयौँ नि त, हो त नि बाबा टाढा हुनुहुन्छ उहाँको। अनि छोराको कामहरूलाई देख्नु भएर नि श्रीमानको वा छोराको बुवाको तपाईँको श्रीमानको याद चाहिँ कति आउँछ वा झझल्को आउँछ कि आउँदैन? मेरो बुढाले यही गर्नुहुन्थ्यो छोराले यही गर भनेर कतै तपाईँलाई त्यस्तो झझल्को देख्नुहुन्छ? मलाई त अब बाउले यस्तो यस्तो ठाम ठाममा यस्तो गरेर भयो छोराले यस्तो यस्तो गर्यो भन्ने आउँछ है, आफ्नै बुढा देख्नुहुन्छ। तपाईँको छोरा जस्तो जन्माउनुको लागि उहाँ वा उहाँ जस्तो हुनुको लागि चाहिँ आमा चाहिँ कस्तो हुनुपर्ने रहेछ? खै खुब माया गर्नुहुन्थ्यो होला होइन? माया त बेसरी गर्थ्यो बाबा है, छोराले उहाँ काठमाडौँ बस्दा यहाँ आइजाउँ भने हुँ पुग्थेँ, हामी पोखरा आइजाउँ भने हुँ पुग्ने है, यहाँ पारिचोरा आइजाउँ भने हुँ पुग्थेँ म मायाले छोराको एउटा छोरा त्यही माथि है। बाबु त विदेश विदेशै थिए त्यतिखेर। छोराको कुरा गरिरहँदा नि अब तपाईँको छ छवटा छोरीहरू पनि हुनुहुन्छ, उहाँहरू चाहिँ के कस्ता हुनुहुन्छ? मैले त म नजिकबाट चिनेको छुइनँ, माफ गर्नुहोला, कस्तो हुनुहुन्छ अलिकति दर्शकलाई बताइदिनुहोस् न। छोरीहरू त राम्रै छन् सबै, छोरा छोरा जस्तै हुनुहुन्छ, छोरा जस्तै छन्,
राम्रो छन् छोरीहरू नि। आमालाई केही बिमार दोस्तले भयो भने झ्याप्पै आइहाल्छन् है युवकहरू, अब टाढाको टाउनमा नजिकको छोरीहरू नि राम्रो छ। जताततै मिलन दाईको नाम अनि फेरि मिलन दाईको कामको प्रशंसा थाप्नु, प्रमाणपत्र प्रशंसा पत्र थाप्नु तपाईँ जानुहुन्छ है? जान्छु। कोही ठाउँमा त म बिमारबाट जान सकेन, कोही ठाउँमा ए अन्त त गयो, म चित्रे गयो, म दुर्लुङ काफलचोर गयो, अनि त्यही हाम्रै यो गुरुङ समाजमा गयो तल ए निकै ठाउँ सम्मान गर्नु। त्यो प्रमाणपत्र थाप्नुहुन्छ अनि त्यो खदा लगाइदिन्छ नि अनि अरू अरू सम्मानहरू गर्छ, पञ्चे बाजा बजाउला, त्यो गरिरहँदा चाहिँ तपाईँलाई तपाईँको आत्मालाई कस्तो फिल हुन्छ, कस्तो महसुस गर्नुहुन्छ? म त मेरो छोराले ठाउँ ठाउँमा यस्तो गरेर भयो, म आउन पायो भने धेरै खुसी लाग्छ है। खानेपानी ल्याइदिनु भएको रहेछ, स्कुलमा विद्यालय स्कुलमा विद्यार्थी शिक्षक शिक्षिकालाई पोषक, अनि यो जुन अस्ति भूकम्पमा आउँदा वा कोभिडको हुँदा घर भत्किँदा सबै त्यो गर्नुभएको रहेछ है। गाउँघरमा के भन्छ तपाईँलाई नर्बा हजुरको श्रीमानको नामबाट कि मिलन दाईको नामबाट पुकार्नुहुन्छ अहिले? मिलनको आमा बाबुलाई भल्नको आमा हुन्छ है, त्यति धेरै चिनाउनु भयो। अहिले पछिल्लो कालमा छोरा उहाँ हङकङमा हुनुहुँदा हङकङ जानुभएको छ नि तपाईँ? म त जाँदै आउने गर्छु। ए त्यहाँ पनि सम्मान थापिसक्नु भयो होला? हङकङमा त अब बाबु बुहारी हुन्छ, हङकङमा पनि तपाईँलाई सम्मान गर्नुभयो होला? खै त्यहाँ त म धेरै बसी नगरे दुई महिना भएरै आउने गर्छु। गाउँको माया त्यति लाग्छ है? गाउँमै आउँछ, पोखरा बस्छु गरे अब यहीँ आउनु मन लाग्छ त जहिले। अथाह रहेछ सम्पत्ति पनि तपाईँको, फार्म के भएर बाबा आइरहेको छु म त बाजु। छोराले हामीलाई हेरिरहनु भएको छ, तपाईँको छोराले के भन्नुहुन्छ? मेरो छोरालाई हजुर, मेरो छोरालाई धन्यवाद धेरै, कति राम्रो आमा हुनुहुन्छ है, धेरै धेरै धन्यवाद भन्नुहुन्छ। धेरै धेरै धन्यवाद छोरालाई, फेरि फेरि नि यस्तै राम्रो काम गर्दै जाओस् मेरो छोरा। अनि नात्ना नातिनीहरू कति हुनुहुन्छ? नाति नातिना त बाबुको नाति र नातिनी छ दुइटा, हजुर छोराको ठुलो छोराको नि ठुलो छोरीको नि नाति र नातिनी छ, अनि माइलीको नि नाति छ, अनि साइलीको छोराहरू बिहा गर्ने बेला छ उहीँ हङकङ छ छोरी, अनि काइलीको नि हङकङै छ दुइटा छोरी छ, अनि थाइली छोरी बाहुलुङ छ, दुइटा छोरा छ। सम्पत्तिको पनि धनी, परिवारको पनि धनी, तपाईँ त है धेरै भाग्यमानी हुनुहुँदो रहेछ। आमा तपाईँसँग कुराकानी गरेर धेरै खुसी लाग्यो, फेरि पनि हामी पछि कुरा गर्नेछौँ। तपाईँलाई धेरै धेरै धन्यवाद, समय दिनुभयो, यो ठाउँमा सत्कार सम्मान गर्नुभयो, हामी फेरि आउनेछौँ, फेरि कुराकानी गर्नेछौँ है। हस् हस् हस्। एक अद्भुत व्यक्तित्व जसले विदेशमा रहेर पनि आफ्नो गाउँ आफ्नो देशका निम्ति सदगत गरि नै रहनु भएको छ। त्यो व्यक्ति जसको म वर्णन गरेर यहाँ सक्ने छैन, शब्दहरू कम हुनेछन् र बयान गर्ने नै हो भने समय पनि कम्ती हुनेछ। यो समय र साथको लागि तपाईँलाई धन्यवाद, र मिठो गफगाफको लागि आमालाई पनि धेरै धेरै धन्यवाद, सँगसँगै रहनुभएका सम्पूर्ण बाजुङवासीहरूलाई पनि धन्यवाद यो सम्मान र सत्कारको लागि, र मेरो भाइ यहीँ बाजुङको भाइ गणेशलाई क्यामेराको लागि धन्यवाद दिँदै हामी सबै बिदा हुन्छौँ। नमस्ते। नमस्कार। यति बेला म कार्तिक 2078 कार्तिक
15 गते मोदी 5 बाजुङ पर्वतमा छु र यति बेला मलाई समाजसेवी मेरो अत्यन्तै आदरणीय दाजु मिलन घोताने दुर्गा गुरुङले यहाँ स्वागत सत्कार गर्नुभएको छ। हङकङबाट उहाँको अनुरोधमा उहाँले आफ्नो गाउँ भिजिट गर्न अनुरोध गरिसकेपछि म यो चिनारी भिडियो सुटिङका टिमसँगै यो गाउँमा आइपुगेको छु र गाउँमा आइरहँदा मैले पाएको सत्कार अत्यन्तै प्रशंसनीय अत्यन्तै आत्मीय थियो। म उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र आदरणीय मेरो दर्शकलाई के भन्न चाहन्छु भने यदि तपाईँ पनि टुरमा रमाउन चाहनुहुन्छ टुर गर्नुहुन्छ भने कृपया यो पर्वत गाउँमा पनि एकचोटि आइदिनु होला बाजुङमा, किनभने यहाँको आत्मीयता बेग्लै छ। सँगसँगै यहाँको क्लाइमेटलाई पनि मैले अत्यन्तै भित्रबाट महसुस गरिरहेको छु। आजको साँझ अत्यन्तै यादगार हुनेछ र अत्यन्तै रमाइलो हुनेछ यो पहिलो दिन भन्ने मैले विश्वास लिएको छु।